Kriegsmann Investment Group Gujarat Chicken Farm is the egg producing chicken farm, but here is chicken grown and sold to other farm, that is here is not produced egg. This is the air gun. It has lots of air pressure. It is used to remove dust from the egg coop. The water tank, it gives pressure to the tank. This is the agala. It is used for cooking chicken during the chicken hour. Sarooj is cleaning pigeons by water. It has a lot of pressure.
the water gun machine, which gives the lot of pressure to the water. If finger is injected in front of water current, it will cause the finger. After cleaning the cages by water, feathers is taken out if remain on the cages. After finishing for cleaning, antibacterial pesticide is sprayed. After spraying pesticide, the already clean plastic net is put in the cages and orange also. It is because the chicks are small and helps to stay in cages. After finishing the plastic net, cups are put in orange. That's why chicks can drink water easily. This is the heater which gives the heat to the chicken. After food putting, chicks are put in the cages. Food is put by truck directly on the food box through pipeline.
fried chicken food is moving towards chicken coming from food banks. This is an automatic system. Now first vaccine is started. This is the big cutting machine. Umesh Mokai and Saras Podel, Prakash Kurun and Sangya Tamang are working. यहाँ हेर्नुहोस् यहाँ यसको यहाँ अगाडि पुरै यो आगो भदभदी बलिरहेको हुन्छ यहाँनिर ट्याक्कल यो चाहिँ ब्लेड हो अनि उहाँलाई हेर्नुहोस् उहाँ हुनुहुन्छ हाम्रो ठिङ डाँडाको उमेश कुमार हुमागाईजी मिठाराम कुमार हुमागाईको सुपुत्र ज्येष्ठ सुपुत्र अनि उहाँले चाहिँ अहिले सुरुमा त अब कसरी काट्नेलाई के होला भने डरै हुन्थ्यो आउने बित्तिकै त हामीलाई दिएन पनि किनभने सिक्नुको हामीले धेरै फरक भाइलाई नै फोकस गर्नु पर्यो यहाँको र त्यहाँकोमा किनभने हरेक कुरा व्यवस्थित भयो अब नेपालकै चुच्चो कटाइ मैले एक फेरि संयोगले हेर्न पाएको थिएँ त्यतिखेर त्यहाँ यति नै काट्ने भन्ने हुँदैन यहाँ चाहिँ 2 mm 4 mm भन्ने हुन्छ ल हेर्नुहोस् यसमा रगत आउनु हुँदैन यसरी रगत आयो भने यसरी आगोले डामेर यसलाई रगत नआउने गर्नुपर्ने हुन्छ एकै छप्कामा छिनाल्नु पर्ने हुन्छ यहाँ देख्न सक्नुहुन्छ यस्तो छ अवश्य पनि नेपाल जस्तो विकास हुनुहुन्छ यदि केही गर्नु छ भने हामीसँग अरू विकल्प पनि छैन हामीसँग प्रशस्त जग्गा जमिनहरू छ तिनीहरूमा व्यवस्थित तरिकाले यस्ता फार्महरू बनाउन न अनि अब धेरै अधिकांश भूभागहरू भिगाला छन् तिनीहरूमा फलफुल खेती जस्तो सुन्तला लाग्ने सुन्तला जुनार लाग्ने जुनार त्यस्तो लगाएर अलिक व्यवस्थित खेती गऱ्यो भने सम्भावना छ तर हामी के गर्छौँ यहाँ आउँछौँ अनि घर फर्किँदै हुनुहुन्छ कस्तो महसुस गरिरहनु भएको छ एकदम एकदम के भन्ने एकदम म त चाहिँ कहिले घर गइएला कहिले चाहिँ त्यो सुन्दर देश नेपालमा पुगेर सम्पूर्ण आफन्तजनहरूलाई भेटघाट गरेर अनि उहाँ चाहिँ हाम्रो नयाँ भाइ उहाँको नाम चाहिँ पौडेलजी सरोज पौडेल उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ भाइलाई अब तपाईँले नेपालमा कति दुःख गर्नुभयो कति मेहनत गर्नुभयो त मलाई थाहा छैन धेरै कुरा सिक्न पाउनुहुन्छ होइन चाहिँ कलेज मार्फत भन्दा पनि यो चाहिँ हाम्रो चाहिँ वास्तविक सिक्ने ठाउँ हो हामी यहाँ प्याकिङ गर्न सिक्छौँ
यसरी चुच्चो काट्न सिक्छौँ। त्यसो भएर तपाईँले धेरै कुराहरू सिक्न पाउनुहुन्छ, एउटा अवसर पनि हो यहाँ आएर काम गर्न सिक्नु। हामीले कलेजमा पढ्छौँ, यहाँको अनुभवले हामी चलाखी भन्छौँ, चलाखी दिन्छौँ। बस ल, धन्यवाद है तपाईँहरूलाई, धेरै धेरै धन्यवाद। धन्यवाद क्यामेरा म्यानको साथ सुमन अनि Now this is the time for second vaccine. Thank you.
त्यस्तो हुन पर्छ भ्याक्सिन हानेको चाहिँ हेर्नु त्यहाँनिर छातीको Chicken manure is taken out with pressing switch. Manure is carried by machine and thrown into garbage truck.
जाली हो तपाईँले देख्नु भएको छ, यो चाहिँ तपाईँको जाली हो। म एक्लैले पनि 25-30 हजार कुखुरा
भनौँ न 10,000 कुखुरा यो परेपछि भित्तामा यसरी चाहिँ तपाईँको गरियो भने मुनाफा तपाईँको डबल हुनसक्छ। हामीले त्यस्तो योजना बनाइरहेको छ, यो प्रवृत्ति भित्राउन सक्छु मैले। नेपाल गएपछि हुन्छ, नेपालमा गइसकेपछि अब यहाँ लर्न एन्ड प्रोग्राममा आएको हजुर होइन, यति दुःख गरेर यहाँ यस्तो पैसा कमाइ हुन्छ। हाम्रो बोसले पनि तपाईँको 5,000 कुखुराबाट स्टार्ट गरेर यस्तै फेरमा स्टार्ट गरेर अहिले तपाईँको 6-7 लाख होइन, यतापट्टि गएर तपाईँको 15-20 लाख कुखुरा पाल्ने त्यत्रो डेभलप, त्यत्रो चाहिँ तपाईँको बिजनेस पनि भइसक्यो भने हामीले पनि तपाईँको थोरै 500 1,000 तपाईँको 15-2,000 गर्दै 10-15,000 कुखुरा पाल्न सकियो भने नेपालमै तपाईँको अन्त जान पर्ने नै छैन, नेपालमै तपाईँको 2-4 लाख रुपियाँमा गइहाल्छ। त्यो योजना चाहिँ मैले बनाउँदैछु अब। अनि चितवनबाट भन्नु अगाडि चितवन त झन् अनन्तको लागि प्रख्यात छ, कुखुराको लागि हजुर एकदमै प्रख्यात क्षेत्र हो। मैले यो प्रविधि चाहिँ देखाएको छैन चितवनमा अहिले पनि। कुखुरा तपाईँको धेरै छन् चितवनमा, विशेष गरी नेपाल चाहिँ चितवन चाहिँ तपाईँको कुखुरा व्यवसायमा चाहिँ अगाडि हो। यो प्रविधि चाहिँ मैले चितवनमा भित्राएर अझै तपाईँको चितवनमा अझै अगाडि बढाउने चाहिँ प्रयत्न गर्छु मैले मेरो व्यक्तिगत तर्फबाट। अनि राज्यबाट पनि केही आशा गर्नुभएको छ? राज्यबाट अहिले त्यस्तो मैले आशा गरेको त छैन त्यही पनि होइन, तपाईँको अहिले त्यो पनि सहयोग पाएर नेपालमा गइसकेको छु, त्यो आशा राख्छु। अहिले चाहिँ त्यस्तो केही आशा गरेको छु। कतिजना काम गर्नुभएको छ नेपाली? यहाँ नेपाली 9 जना हुनुहुन्छ सर, तपाईँको थाइल्यान्डको 4 जना, नेपाली 9 जना हुनुहुन्छ होइन। अनि एक्लै गर्नु सोच्नु गर्नुभएको छ कि ग्रुपमा? नेपालमा कि यहाँ नेपालमा? नेपालमा मैले पहिला सुरुवात चाहिँ एक्लै गर्छु, किनकि मसँग त्यो जस्तो तपाईँको यो जस्तो कुखुरा पाल्ने फोरहरू छन्। इजरायलीअनुसारको तपाईँसँग बजेट के छ? एकैचोटि तपाईँको इजरायलमा चाहिँ तपाईँको यत्रो 5-6 लाख रुपियाँ, 5-6 लाख कुखुरा पाल्ने हाम्रोसँग बजेट भन्दैन। त्यही पनि हाम्रो 2025 सुरुवात गर्ने हो, त्यही अनुसारको कुखुरा चाहिँ तपाईँको अगाडि बढाउँदै लानु हो। त्यो योजना चाहिँ मैले बनाइरहेको छु। ग्रुपिङमा तपाईँको यस्तो हो, ग्रुपिङमा गर्दाखेरि तपाईँको मैले अहिलेसम्म ग्रुपिङ बिजनेस गरेको छैन होइन। अब आफूलाई चाहिँ तपाईँको मेरो घरमै अब तपाईँको अब भाइ छ होइन, भाइले अब घर परिवार मिलेरै चाहिँ गऱ्यो भने चाहिँ ग्रुपिङ भन्न बाहिर जानु चाहिँ नपर्ने। अब यो चाहिँ अब भाइलाई पनि अब ब्रोइलरको बारेमा थाहा भएको, मलाई चाहिँ अब यसको बारेमा होइन तपाईँको यसको सबै प्रवृत्ति फेरि तपाईँको यहाँ चाहिँ जो इम्पोर्ट हुन्छ त्यो चाहिँ इन्डियाबाट आउने भएकोले हामीलाई चाहिँ यहाँभन्दा पनि सस्तो पर्ने, नेपालमा चाहिँ सस्तो पर्ने मैले देखिराखेको छु। अनि ब्रोइलर पनि यस्तो फिल्डमा पाल्न सकिन्छ अरे? भन्नु ब्रोइलर? ब्रोइलर त होइन, मैले ब्रोइलर पाल्ने योजना चाहिँ होइन, यही अन्डा दिने कुखुरा नै, नेपालमा अन्डा दिने कुखुरा यसरी नै पाल्ने चाहिँ योजना बनाइराखेको छु मैले। अब तपाईँको यहाँ क्रेज हेर्नुहुन्छ भने यहाँ तपाईँको अन्डा यहाँ कुखुरा हामीले यहाँ 3-4 यो क्रिएट हो तपाईँको होइन, यो डेड यो चाहिँ तपाईँको 1.5 फिट छ, यसरी 1.5 फिट छ, 1.5 फिटमा एउटा बारेर तपाईँको हाम्रो चाहिँ नेपालमा त्यो सुगा पाल्नको लागि बारिन्छ, जस्तो जाली हालेर सुगा जङ्गलबाट लिएर आइसकेपछि सुगा पाल्नलाई बारिन्छ, त्यस्तै चाहिँ तपाईँको त्यस्तै हो यो। यहाँ चाहिँ त्यो एउटा हुन्छ भने यहाँ चाहिँ धेरै हुन्छ, यसरी जोड्दै जोड्दै गएको हो यो होइन। अब तपाईँको यहाँ पाकाबाट सुन्ने लागि चाहिँ अन्डा यहाँ पाएको जाली नै पार्ने हो, त्यसपछि अन्डा चाहिँ तपाईँको आफै जुन जो अन्डा रहेछ मेरो हातमा त्यो चाहिँ कुखुराले पारेको अन्डा हुने नै होइन, त्यो चाहिँ ठुल्ठुलो अन्डा चाहिँ तपाईँको मिडियम लार्ज र एक्सल हुन्छ, त्यो चाहिँ एक्सल अन्डा हुन्छ तपाईँको ठुल्ठुलो अन्डा तपाईँको गुर्केर आफै आउँछ। तपाईँको अन्डा टिप्नको लागि भित्र हाल्नु पर्दैन, तपाईँको यहाँबाट यसरी टिप्नु पर्नुहुन्छ, तपाईँको दाना हाल्ने भाँडो यही हो तपाईँको, यो देख्नु भएको तपाईँको दाना आफूले यसरी राखेपछि यो खेर जानु जाँदैन, आफूले चाहिँ यस बोराबाट यसरी हाल्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको यो खान यो फलामको यो देख्नु भएको छ, यो तिर्पाल हो तपाईँको यो प्लास्टिक तिर्पाल, यो दाना यो तपाईँको यो तल झर्दाखेरि यहाँ चाहिँ फोहोर हुँदैन भनेर यसरी बनाइरहेको छ। यो प्रविधि हामी नेपालमा भेटाउन सकिन्छ भने यस्तो सुनिस् हजुर, धेरै धन्यवाद, नेपाल गएर प्रवेश गर्नुहोस्, उन्नति गर्नुहोस्, हाम्रो शुभकामना ल। धन्यवाद, मलाई पनि तपाईँले यो सुन्नुभयो 2-4 क्वेसन, मलाई पनि खुसी लाग्यो हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते नमस्ते।